ऐसे की हजुर तपाईँको भदगाउँको त्यो अद्भुत काशाला छ नि त्यो भित्र नबसिकन म सुरक्षितै हुन्छ हुन्छ सरलाई अब यो यत्रो पुरै काष्ठकलाभित्र सर सजिनु भएको छ धेरै खुसी लाग्यो यो तपाईँले भातगाउँको कलाले सधैँ सुरक्षित राख्नुहुन्ने यो कला चाहिँ मलाई बचाएको छ हजुर धेरै राम्रो कलाभित्र सर सजिनु भएको छ र सर आफै पनि प्रकृतिमय कलाकृत हुनुहुन्छ थ्याङ्क यू सर त्यो त धेरै ठुलो कुरा छ है भक्तपुरको अब मलाई मैले त त्यसलाई चाहिँ त्यहाँ विशेष अलिका बुढी भन्ने कुरा चाहिँ काठै काठ हो यो सिनेमा अब नेपालको जो सिनेमाको बोर्ड छ नि त्यसको सदस्य म पनि थिएँ अब त्यसको लोके राख्ने भनेर भनेको बेलामा त्यो ऊ दिने पुरस्कार दिनेमा कि केमा मैले चाहिँ मयूरपन्थी झ्यालको त्यो मेरो सुझाव हो त्यो त्यो रातो वर्ष भनेर त्यो राखेका छन् अब इन्डियाले अरू मयूर कि के अर्को के देखाएको छ हाम्रो मयूरपन्थी छ त्यो बहिरको त्यहाँबाट हेरेर त्यो हेर्ने आँखा पनि केही बोलेको मलाई जिउँदो पढ्ने आँखा हेर्नुभयो भने बोलिरहेको हुन्छ त्यो मुखले होइन बोलिरहेका छ भने एकदम के अरे तर बोलिरहेको अर्डर मैले त्यो पढ्नु पऱ्यो भने अचम्म हुन्छ र फेरि उताको त्यो हेरा फेरि उताको जो विश्वको जो बाहिरको घाम छाया र सौन्दर्य हो त्यसको प्रतिक्रिया सरको बरु कुरा थोरै गरौँ यो भक्तपुरको झ्यालभित्र सरलाई सम्मान प्रदान गराएको थियो अनि त्यो भक्तपुरको सम्पदा र त्यो झ्यालको थोरै विशेषता कुरा गरौँ हुन्छ पहिले त मलाई आउँथ्यो भने राष्ट्रबाट पछि म बुझाएँ भुकाएर पछि त्यहाँ आउनु छोड्यो छोड्यो भक्तपुरको हो दिएको छु कि ललितपुरको त दिएको छु एक बाजे तर आउन पाउन सकेको छैन पाउन सके अब फेरि आएदेखि भक्तपुरको ढुङ्गा भनेको थिएँ तर चार पाँच वर्ष भइसक्यो अब आउनु छोड्यो मलाई त्योभन्दा पहिले चाहिँ आउँथ्यो वर्षै बिच आउँथ्यो मैले आफ्नो दिन्थेँ अब म त्यहाँको एकाडेमीको पूर्व कुलपति भएको हुनाले त्यो हैसियतले दिएको एक्सपा ऊ भए पनि उसले पठाइरहन्थ्यो तर पछाडि त्यहाँ छोड्यो तर तपाईँको भक्तपुर कस्तो लाग्छ हजुरलाई भक्तपुर कस्तो लाग्छ हजुरलाई यो उपत्यकामा भक्तपुरको चाहिँ के भने गाउँसँग जोडिएर पनि सहर बनेको वरिपरि के अरे गाउँकै जस्तो छ ऊ सबै घेरको ठ्याक्क गएर ऊ जस्तो सहर र सहर चाहिँ विकसित सहर अब ठुलो ठुलो राजाहरू अहिले भएको मन्त्रीमण्डलहरू इत्यादि सोचाइ जो छ नि राज्य संस्थाको निम्ति त्यो सबै भएको र अर्को एउटा कुरा के छ भने हेलो परिचय चाहिन्छ त्यो राज्य अथवा त्यो संस्था त्यसको परिचय क्या हो त र भक्तपुरको परिचय चाहिँ मेरो आफ्नो दृष्टिमा काठको कला पाटनको चाहिँ के अरे धातुको कला अब के अरे यो सातौँ शताब्दीकै यता उठ्यो त्यो ढुङ्गाको कलाको उठ्यो त्यो त स्वर्ण युग हो अब उसको चाहिँ काठको कला झ्याल जताततै झ्याल भयो दरबारमा बुझा आफ्ना किसिम किसिमका बुट्टाहरू त्यो जस्तो लाग्छ मलाई त्यसो भए मैले यसलाई अलकापुरी भन्ने अर्को एउटा कुरा के छ भने एकाडेमी थापना के अरे एकाडेमी म के अरे कुलपति म के अरे
بيرد لا كل دي ما مفروض نجيبا هي أشياء دارسنا بيت بعيدو أبغى أقول مثلا سادسيارو جات لا أنا بعيد يعني إذا ما أو أبغى بيرد ما هي كذي دارسنا إذا جيب لي كاسما لونغا باب دمورتي هروا فأفل جو پوچھا تسترائي جاي جيبان ما قصري پرويق گارنے جاتو نا مناكو نفتی اوتو دي پرلکشن ما تسو يوڑا چند بنے راكي دي سار ما بطا بابا نمونتا مورتي بابا نمونتا تبالي دا بابا چیز هروا چا تلاح نمون تلاح نمون ایخو راتا مولت بنے گا بسار مانر واحد भक्तपुर को बागेश्वरी में बसे पहिला अनि पछि गएर भक्तपुर को तब्या खुशी भन्नेको हनुमान घाट को छेउमा गएर रामायण लेख्यो रामायण लेखेपछि अनि त्यो सकेपछि त्यही बिलार गयो भन्ने एउटा किम्मत हुन्छ अनि भक्तपुर को अञ्चल को पनि त्यो जो भेलबाट भरिन्छ त्यो चार चौसामा अथवा सुरक्षाको निम्ति व्यवस्था नि जस्तो अब सहर बसा चार चौसामा त्यो त्यसको के अरे सुरक्षा गर्ने देवीहरूले एउटा चाहिँ त्यो तान्त्रिक कुरा एउटा सोचेको छ त्यसै घरेखुजी गरेर गराएको ठ्याक्क शिल्प मात्र होइन त्यसको सङ्केत पनि तान्त्रिक सङ्केत त्यो चाहिँ भक्तपुरको झ्यालमा बसेर ऊ गर्ने भनेको त्यो के भनेदेखि विमानमा बसेर स्वर्गवासमा हेरे स्वर्गको के भने कल्प वृक्ष नन्दवन इत्यादि हेरेर त्यो त्यो विमानका झ्यालहरू पत्र पत्र भेट्छौँ अनि एउटा मैले के अरे नेपाली हामी ठाउँलाई कहाँ नेपाली नै आजभोलि खुब गरेको छ सुन्नुभयो होला मैले सुनेको अब त्यहाँ अब हो के भने साहित्यलाई हेरे नेपाली हामी कहाँ नेपाली एउटा एउटा वक्तव्य बाजी मात्रै भयो त्यस्तो साहित्य हुनलाई बिम्ब जोडेको छु उचाइ हाम्रो चुली चाहिँ कहाँ हिमालय अरे भौगोलिक तवरले पनि हामी उच्च छौँ अरे त अनि कलाको दृष्टिले पनि हामी उच्च छौँ भन्ने कुरालाई के भने तराई हाम्रो सुनेको टुक्रा हिमाल हिराको माटोरो पानी पहिलो दाना धरतीका छोराको यो कहाँबाट हेरौँ न संसार सजाले नरहे सजाले नरहे त्यो झ्याले त्यो झ्यालबाट हेरौँ र संसार सजाले नरहे झ्यालको त्यो कलाको जो उच्चाइ हो त्यति कति हाम्रो हामी हामी जत्तिकै उच्च छै छैन भनेर अब के अरे जुन झोला कहाँ पूर्वको पहिलो उजाले नरहे भने हाम्रो त्यो प्राचीन कालदेखिको जो ऋषिमुनिहरू महात्माहरूको जो दृष्टि छ नि पश्चिमको चाहिँ वैज्ञानिक दृष्टिकोण होइन आध्यात्मिक दृष्टिकोणको त्यो त्यो पहिलो कुरा त्यो प्रबोध हामीलाई दिने ज्ञान दुईवटा कहाँ के अरे कहाँ दुईवटा कहाँ हिमालय त्यो त्यो र त्यो त्यो काठमाडौँ अथवा यहाँ बसेको हुनाले आएका चिज हुनु हजुर हजुर
अब अर्को एउटा कुरा हेर्नु वरिपरि भुवाधारी बादलको घेर हो आकाशमा उतार्ने चाहिँ कान्तिपुर मेरो सबै ध्यान भयो त्यो तर मैदानी उसमा गएर त्यही खिचेको जस्तो लाग्छ क्या खिचेको ऊ त्यही पोलतिर सीमा नै त्यही आकाश त्यही त्यही यहाँ कहाँ माथि तर चाहिँ हो आकाश आकाशमा उसले चाहिँ कान्तिपुर मेरो त्यो यसको उभयो हो त्यो यहाँको लेखिन यस्ता भनेर भन्छन् मान्छेहरू पछिल्लो कुरा गरेर लेख्यो भने त्यो लेखिन्छ सधैँ रहिरहन्छ नपच्ने कुराहरूले अब राख्न खोज्ने हो त्यो पनि राखिदियो न भनेर राख्यो भने त्यो इच्छा उकेर गर्छ त्यो एउटै कुराले धेरै कुरा रोकिहाल्छ त्यसको आउँदै आउँदै पऱ्यो त्यो भित्र नहुने गरी राखिदियो भने त सुनिहाल त्यहाँ झुक्ने हुँदैन कलाको उचाइमा त्यो ध्यानमा बसेर हामी ऊ हेर्छौँ नि तर संसारको रमाइलो त हेर् तर हामी आफू उच्चाएर हेरे हेरेको र हामीले अब मानव जातिको इतिहासको कुरा पनि छ अब मानव जातिको विकास हो नदी किनारमा बस्तीहरू बसे इत्यादि अब तर अब मधेस र उसको यहाँ जो तिनवटा भन्नुहुन्छन् नि मधेसको मान्यतामा छैन माथि के अरे लेखेर भेस दुईवटा मत मधेसको समस्या अरे उसमा हिमालको समस्या हो कि होइन तर त्यो झन् बिगड त्यसमा त केही पनि छैन सबै समस्या छ त्यहाँ त तर तर मधेसमा अरे समस्या यो त्यहाँलाई टुक्राएर लाने उपाय हो यो देखेर म सबै सतर्क छु फेरि म मित्रता पनि चाहिन्छु भनेर ऊ छ मेरो छिमेकीसँग गाह्रो मित्रता भएन भने त पुग्नु खोक्यो खोक्छ दुख्छ ज्यादा दुःख आउँदो दुख्छ त्यो त एकदम अनिवार्य छ र त्यो हो भने हाम्रो वेद पुराण इत्यादि कलाहरू यो दुई देशको उसमा फैलिरहेका छन् तीर्थयात्रामा जान्छौँ के गर्छौँ त्यो त्यो नै हो सत्य कुरा पनि त्यही हो त्यसैले मित्रता पनि चाहिन्छ चाहिन्छ अति नै निकटको मित्रता पनि छ हामी तर त्यसो साथसाथै हामी त स्वतन्त्र हौँ त्यो स्वतन्त्रताको सेत चाहिँ मेरो गाउँदेखि नेपालीदेखि नै आएको छ सतर्क है भनेको छ अब नेताहरू चाहिँ त प्रधानमन्त्री पाए चाहिँ ऊ गर्छन् खुसी ठिक हो भन्छन् नत्र भए र पहिले चाहिँ के अरे इन्डियाको आशीर्वाद दिएर नेपालको प्रधानमन्त्री त्यो त बिल्कुल के अरे एउटा त्यसको अधिकार रहेको राज्य जस्तो भयो नि त त्यो भएर भएर आफ्नै घेरेको हुन्थ्यो बरु महेन्द्रले गएर जवाब दिएको थियो नेहरूलाई यहाँ कोही राजमार्ग खुब खोलेपछि किन खोले भन्नुभयो स्वतन्त्र देशलाई के अरे त्यो गर्न पाइन्छ भनेर के भन्नु भनेको पछि क्षमा याचना पनि गर्यो उसले तर अहिले चाहिँ मैले हिजो चाहिँ अस्ति कसले भनेको थियो नेपाल के अरे अब सबै स्वतन्त्र रहेको देश हो भनेर खुब बयान गरेर टेलिभिजनमा दिएको छ अरे इन्डियन टेलिभिजन आज भोलि अब के त आयो होला नि त हुन्छ म खुसी लाग्यो बस्नु पाइनँ हुन्छ अब यसो सकेसम्म मिलाउनुहोस्।